नमस्ते, म रोजी चित्रकार रोजिटकमा यहाँलाई स्वागत छ। र आज म कमर्सियल युजको लागि PNG फोटोहरू कहाँबाट डाउनलोड गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। र आज मैले बताउन गएको वेबसाइटहरू चाहिँ जम्मा गरेर दुईवटा छन्। एउटा चाहिँ freepngs.com भन्ने, अर्को चाहिँ कस्मी इमेज भन्ने। र यो दुईटै वेबसाइटबाट डाउनलोड गर्नुभएको फोटोहरू तपाईँले प्रयोग गर्नलाई चाहिँ तपाईँले यो फोटो कहाँबाट ल्याएको हो भनेर अटोटहरूलाई चाहिँ तपाईँले आर्टिफिसियल दिइराख्नु पर्दैन, क्रेडिटहरू चाहिँ दिइराख्नु पर्दैन। तपाईँले चाहिँ आफैलाई मन लागेको ठाउँमा चाहिँ तपाईँको आफ्नो प्रोडक्टमा चाहिँ लगेर युज गर्न सक्नुहुन्छ। र आजको पहिलो वेबसाइट चाहिँ फ्री PNG वेबसाइट हुन्छ। तपाईँले वेबसाइटमा आएपछि तपाईँले पहिलो सुरुमा देख्नु सक्नुहुन्छ यहाँनिर फोटोमा चाहिँ ब्याकग्राउन्डहरू छैन, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर। र तपाईँलाई यदि वेबसाइटबाट फोटो डाउनलोड गर्न मन लाग्यो भने तपाईँ यो स्कोर तल ल्याएर तपाईँले यहाँनिर हेर्नुहोस्। तपाईँले फर्स्ट सुरुमा चाहिँ फोल्डरमा एनिमल्सहरूको बारेमा छ, सेकेन्डमा कार्टुनहरू छ, क्लोथ्सहरू छन्, कस्मिक, इलेक्ट्रिक गर्ने यहाँनिर फ्यान्टासी, फुड, फ्रुट्सहरू, फर्निचरहरू, गेमहरू धेरै यस्तो छन्, आइकनहरू पनि छन्, इन्सेक्टहरू यहाँनिर चाहिँ पिपुलहरूको छ, यहाँ लोगोसहरू पनि छन्, यहाँ यसको बारेमा छ, वर्ल्डको बारेमा छ, वेपन्सहरू छ। र यो सबै तपाईँले चाहिँ यो फोल्डर हो, यसको भित्र चाहिँ रिलेटेड भएको फोटोहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। म चाहिँ सपोजको लागि म चाहिँ यो लोगोस भन्नेमा फोल्डरमा जान्छु। र लोगोस भन्ने फोल्डरमा आउनुभएपछि तपाईँले यहाँ तल स्कुलमा जानुहोस्, फोल्डरहरू हो लोगोसको फोल्डरहरू। तपाईँले अब यदि के कुन चाहिँको डाउनलोड गर्न मन लागेको छ भने तपाईँले भित्र छिरेर डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै म एप्पल ट्रान्सपेरेन्टमा जान्छु, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो फोटोहरू सबै तपाईँले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँलाई कुन चाहिँ फोटो मन लागेको छ त्यो तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। सपोजको लागि म चाहिँ यो डाउनलोड गर्छु। डाउनलोड गर्ने एकदम सजिलो चाहिँ यहाँनिर तपाईँले फोटोमा यो माउसको स्कोर लानुभयो भने तपाईँले चाहिँ यहाँनिर डाउनलोडको आइकन देख्नुहुन्छ। यहाँनिर लेफ्ट क्लिक गर्नुभयो भने फोटो डाउनलोड हुन्छ। र यो फोटो चाहिँ डाउनलोड भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर फोटो आइसक्यो। त्यसपछि अब आइकन गरिसकेपछि म चाहिँ यहाँनिर अब यहाँ वर्ल्ड भन्नेमा जान्छु। वर्ल्ड भन्नेमा भएपछि यहाँनिर तपाईँलाई कुन चाहिँ कस्तो खालको मनपर्छ, तपाईँलाई नेचरवाला मन परेको छ कि तपाईँलाई यो ग्लोबलहरू मन परेको छ कि कुन चाहिँ मन परेको छ, तपाईँलाई आफूलाई मन परेको चाहिँ फोल्डरभित्र छिरेर तपाईँलाई आफूलाई मन लागेको चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। म चाहिँ सपोजको लागि यो प्यारिस PNG इमेजमा जान्छु। तपाईँ देख्न सक्नुहुन्छ धेरै फोटोहरू छ यहाँनिर। इक्जाम्पलको लागि म चाहिँ यो फोटो डाउनलोड गर्छु। अब चाहिँ अर्को वेबसाइट हो हाम्रो कस्सी इमेज भन्नेमा चाहिँ तपाईँ जानुभयो भने तपाईँ यहाँ पनि देख्न सक्नुहुन्छ कस्सी इमेज वेबसाइटमा चाहिँ यसमा पनि ब्याकग्राउन्ड छैन, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँलाई यदि के डाउनलोड गर्न मन लाग्यो भने स्कोर तल लानुहोस्। अनि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर पनि अघिको जस्तै धेरै फोल्डरहरूमा छ। अब म सपोजको लागि यहाँनिर सेलिब्रिटीहरूमा जान्छु। सेलिब्रिटीहरूमा आउनुभएपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर डोनाल्ड ट्रम्पको कसको फोटोहरू धेरै छ। यहाँनिर प्लेयरहरूको फोटोहरू पनि छन्, एक्ट्रेसहरूको फोटोहरू छन्। त्यहाँदेखि लिएर अमेरिकनहरू मात्र नभएर यहाँनिर तलबाट चाहिँ इन्डियनहरूको एक्ट्रेसहरूको फोटोहरू पनि छन्। म चाहिँ इक्जाम्पलको लागि म चाहिँ यो फोटो डाउनलोड गर्छु। र सेलिब्रिटी पछि अब म चाहिँ यहाँनिर फुड एन्ड ड्रिङ्कको बारे क्लिक गर्छु। र तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर पनि थुप्रै कफीहरू भयो, आल्मन्डहरू भयो। यहाँनिर आफूलाई राम्रो फोटोहरू धेरै फोटोहरू छ यहाँनिर। इक्जाम्पलको लागि म चाहिँ यो डाउनलोड गर्छु। यो रह्यो फ्री कमर्सियल युजको लागि ब्याकग्राउन्ड नभएको PNG इमेज हो। र तपाईँले यो दुईवटा वेबसाइटबाट तपाईँलाई आफूलाई जति मन लाग्यो त्यति फोटोहरू चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गरिदिनु नबिर्सनु। म यस्तै पुरो भिडियोहरू तपाईँहरूमध्येमा सेयर गर्दै जान्छु। अहिलेको लागि बिदा माग्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।